यो टाइममा पनि बुबुहरू हुन्छ अम्बक हुन्छ गाइस अहिलेसम्म यस्तो फ्रेस फ्रेस अम्बक चाहिँ अब भने चाहिँ सावन बुबुले हाले चाहिँ रेडी बनाइसकेर चाहिँ कसरी पठाउनु हेलो एन्ड फेपुला एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी युवाङ रूपनेश्वर र बाई द टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो आजको ब्लग के हो भनेर है होप तपाईँहरू सबैजना आराम सन्चो नै हुनुहुन्छ भनेर आशा गरेको छु है म पनि एकदमै सन्चो सुबिस्तै छु है अन्त अस्ति तपाईँलाई त्रिपुरा ब्लग देखेर मैले ब्लग गरेको थिइनँ किन भन्दाखेरि रिटर्नको ब्लग मैले किन नगरेको भन्दाखेरि चाहिँ मैले स्टोरी इन्स्टाग्राम वाट्सएपमा मैले हालेको थिएँ तपाईँहरूलाई कतिजनालाई थाहै छ होइन मेरो चाहिँ सामान चोरी भएको थियो ब्याग चोरी भएको थियो फर्किँदाखेरि त्रिपुराबाट फर्किँदाखेरि होइन अनि त्यसले गर्दाखेरि मैले त्यो ब्लग बनाएको थिएँ एकदम म त्यो टाइममा ब्लग बनाउने मेरो अवस्थै थिएन त्यो टाइममा होइन अन्त मेरो सामान चाहिँ डल्लै टोटल्ली चोरी भएको थियो मेरो लगाएको लुगा बाइक चाहिँ मेरो अरू भएको सामानहरू डल्लै नै हराएको अन्त मेरो वालेटहरूदेखि लिएर सबै कुरो त्यहीँनिर थियो मेरो वालेटमा ड्राइभिङ लाइसेन्स त्यहाँदेखि पेन कार्ड एटिएम कार्ड भोटर कार्ड सबै कुरो त्यहीँ थियो सबै हरायो होइन अन्त म चाहिँ अहिले नाम्ची आएको छु नाम्ची म हिजै आएको मेरो केही डकुमेन्ट्सको लागि आएको थिएँ म होइन अन्त मेरो काम सकेर म अहिले चाहिँ सावन बुबुहरूको घरमा जाँदैछु तपाईँहरूलाई सावन बुबुहरूको घर नगएको पनि म निकै भएको थिएँ अनि तपाईँहरूलाई त्यो ब्लग पनि देखाएको थिइनँ नि त त्यही भएर म आजदेखि चाहिँ आज चाहिँ मैले ब्लग गरेको छु होइन अन्त हेर्दै गर्नुहोस् अहिले चाहिँ म सावन बुबुहरूको घर जाँदै गरेको अन्त यहाँदेखि चाहिँ मैले इन्ट्रो गरेको छु एकदम मजाको एरिया छ नि त यहाँनिर आसाङथाङ अन्त त्यही भएर चाहिँ यहाँदेखि म ब्लग स्टार्ट गरेको अन्त हेर्दै गर्नुहोस् आजको ब्लग एकदम रमाइलो हुनेवाला छ होइन हेर्दै गर्नुहोस् है त सो गाइस म चाहिँ आइपुगिसकेँ यहाँनिर बुबुको बाइक राखेको जग्गा मैले पनि स्कुटी यहीँनिर राखेँ होइन अब यहाँदेखि चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ तपाईँहरूलाई थाहा भएको कुरा हो त्यो तपाईँको अब यहाँबाट म निस्किनु पर्ने हुन्छ स्कुटी यहीँ राखेर होइन अन्त बुबुहरूको घर चाहिँ यहाँ अलिकति परदेखि चाहिँ उता जानुपर्ने हुन्छ नि त हिँड्दै बुबु चाहिँ घरमै हुनुहुन्छ अरे है अन्त अब जानुपर्ने हुन्छ हेर्दै गर्नुहोस् यता अब चाहिँ गरम लाग्नु थालेछ है गाइस अलिकति गरम बुबुहरूकोमा पनि यता अलिकति गरम चाहिँ लाग्नु थालेछ बुबुहरूको म चाहिँ आइपुगिसकेको छु अब चाहिँ सन्बु ए नमस्ते अङ्कल डाइरेक्ट चढ्दिनु बुबु त्रिपुरा भनेको पो घरमै हुन्छ अङ्कल त्रिपुरा भनेको पो त्रिपुरा भ्लग त मलाई के अरे ट्रिप त महँगो परेको छ नि ऊ डल्लै नि अब हाम्रो बुबु आज चाहिँ फाइनली मेरो भ्लगमा आउनु पायो के कुकिङ चल्दै थियो क्या बुबु केसको रहेछ बु यो मैदाको होला बु होइन एउटा कम उयो हुन्छ नि त्यसको त होइन नि के को यो उयसको होला यो तल त्यो उयो छ नि अहिले नयाँ आम्बो क्या सोचिरहेको रहेछ त यसको बच्चा छैन बु अहिले बच्चा मर्यो त कहिले मर्यो नयाँ भएको छैन अहिले यो त ढाड्यो ए हो कसरी बच्चा हुन्छ है हाँसु त कुरा बुबु सबै हरायो नि डल्लै अन्त अहिले त्यसकै त बुबु गरिकन आएको हो के गर्नुभयो बनिन्छ बनिने भयो कि बु चुला दामी बनाएको छ त बुबु चुला नि दामी बनाएको छ त है क्या मिठो हुन्छ है बुबु आगोमा पकाएको पानी तातिँदो रहेछ नि त आम्बो वाउ यस्तो अर्ग्यानिक दाउरामा अर्ग्यानिक चुलामा खानु पाए के खोज्नु है बुबु एकदम यो बुबुले चाहिँ अब बुबुले मलाई चाहिँ फाले खुवाउँछु भन्छ मोमो कटिङ चल्दै रहेछ मोमो भरे किमा बनाउँदै रहेछ बुबुले हो त्यस्तो छ है गाइस अब यहाँ बुबुहरूको म आइसकेको छु होइन बुबुहरूकोमा आउनु धेरै मन लागिरहेको थियो नि त मलाई अब निकै भएको थियो नआएको अब कलेजको टाइम हुँदा त आइबस्ने हो हामी होइन कलेज बितेको पनि धेरै भयो साथीहरू टाढो टाढो हुँदो रहेछ यस्तै हो के गर्नु अब जिन्दगी भनेको त्यस्तै हुन्छ होइन अन्त बुबुहरूकोमा चाहिँ यहाँ मजाको लाग्छ यो ट्यारेसमा चाहिँ यहाँ पार हिँड्दै गरेको चाहिँ गाइस तपाईँहरूलाई पहिलाको भ्लगमा मैले देखाएको दार्जिलिङहरू पर्छ होइन तर अहिले त त्यस्तो उयो भएर त्यस्तो क्लियर देखेको छैन यता तलहरूदेखिको चाहिँ कितामहरू गोमहरू भयो तल यो रङ्गीत खोला बगिरहेको छ होइन यता यो चारधामको ब्याक साइड पर्छ यो एरिया बुबुहरूको चाहिँ यतानिर चाहिँ बुबु एसकेएमको झन्डा डरलाग्दो फरफराएको छ त हौ अब चाहिँ बुबुले यहाँनिर के भन्छ किमा पनि रेडी गरिसकेको छ हामीमा चडक्क देख्ने भयो त बुबु किमा पनि
यहाँनिर मैदा पनि मुछेर रेडी। अब चाहिँ बुबुले यहाँनिर फाले बनाउनेवाला छ। म चाहिँ यहाँ बुबुलाई यसो हेर्दै सघाउँदै गफ गर्नु चाहिँ धेरै सघाउँदैछु बनाउनु नसकाए पनि। हाम्रो बुबुले पनि ट्यालेन्टेड मान्छे हो नि, सबै कुरो बनाइहाल्छ नि। घरमा छोरी नहुनु फाइदा पनि यति हुँदो रहेछ बुबु है। परिस्थिति हाम्रो पनि त त्यस्तै हो बुबु, सबै कुरो खानासाना बनाउनै पऱ्यो, भाँडा धुनै पऱ्यो। जिम्मेवारी भनेको त्यस्तै हो नि बुबु। छोरा छैन नि बुबु, छोरी छैन नि छोरै मात्रै अन्त घरको काम सबै कुरा गर्नै पऱ्यो। ठिकै छ बुबु, गर्नुपर्छ नि कहाँ हो अन्त। गाइस अब भने चाहिँ सावन बुबुले यहाँनिर फाले चाहिँ रेडी बनाइसकेको चाहिँ। कसरी गोटा बुबु फाले चाहिँ? यो 20 रुपियाँ गोटा भन्नु भएको छ नि। 20 रुपियाँ गोटा स्याटिस बनाउँदो रहेछ त बुबुले त। म त फाले बनाउनु जान्दिनँ नि बुबु। म पहिला दोकान चलाउँथेँ नि, दोकान दामी बनाउँदो रहेछ नि त बुबुले फाले त। अन्त कसरी 10 रुपियाँ गोटा बेच्छ कि कसरी बेच्छ बुबु बजारमा? 20-30 रुपियाँ होला भयो। अन्त बुबुले झन् यहाँनिर 2-3 सौको बनाइसकेको छ। अन्त कहिले? सो गाइस अब चाहिँ हाम्रो यहाँनिर दिउँसोको लन्च पनि सुरु भइसक्यो होइन। अन्त बुबुहरूकोमा चाहिँ यहाँ खाना खाने अलिक सिस्टम फाल्टै छ। हाम्रो चाहिँ अब बिहान 8:30-9 बजीभित्रमा सबै खानासाना खान्छ नि। तर बुबुहरूकोमा चाहिँ बिहान चिया बिस्कुट यताउता खाजाहरू खाएर चाहिँ दिउँसो यसरी अब खाना दिउँसो खान्छ बुबुहरूकोमा चाहिँ। हाम्रोतिर हो भने चाहिँ अब अलिकति सिस्टम फाल्टै छ। अन्त बुबुहरूकोमा यहाँनिर चाहिँ खानासाना टक्कै के को यो डुकु है बुबु, डुकु अचार र दाल छ। अन्त त्यहाँदेखि फाले पनि छ, खानासाना खाएर चाहिँ फाले खानुपर्ने हुन्छ। बुबुहरूकोमा आएको आज मेसमान भइदिरहेछ मेरो फेरि हो बुबुले। अन्त हुन्छ बुबु धन्यवाद। बुबुले चाहिँ अब म आएकोमा चाहिँ यस्तो दिन्छ, बुबुलाई चाहिँ उता आउँदा चाहिँ खोइ अब कहिले के हो, बुबु आउनु भ्याउँदैन फेरि हो। ल बुबु त्यसो भने खाउँ, बुबु खाउँ न बुबु सँगै। अन्त ए हो ल त्यसो भने अब खानासाना खाएर भेटौँ है त है तपाईँहरूसँग। अब एकदम यहाँ बुबुसँग टाइम स्पेन्ड डरलाग्दो हुनेवाला छ मेरो। हेर्दै गर्नुहोस् ब्लग, रमाइलो हुँदैछ त। सो गाइस अब भन्ने चाहिँ हजुर मेरो अगाडि छो अलिअलि होला हौ हल्का हजुर। अब चाहिँ खानासाना पनि खाइसक्यो होइन, मजाले खायो खाना पनि। अन्त के भन्छ यहाँनिर चाहिँ बुबुहरू चाहिँ अब बुबुहरूको घरमा चाहिँ भेज हो नि त टोटली। अन्त नन भेज चल्दैन। अन्त बुबुहरूकोमा चाहिँ भेजमा दामी दामी खानेकुराहरू बनाउँछ, त्यसले गर्दा मजाले टन्नै खायो। अब चाहिँ यहाँनिर बुबुले चाहिँ मेरो हजम काम गरिदिनु आँटेको छ, डरलाग्दो हो बुबु चाहिँ यहाँ मेसिन सबै उडाइदिन्छु बुबुले चाहिँ अब मेरो केस काटिदिनु आँटेको छ होइन। 100 रुपियाँ पैसा सेभ घुम्नु लागेको छ। अस्ति सिलगढीमा काटेको, उता त्रिपुरा जाँदाखेरि होइन। अब चडक केस काटिदिने हो। हेरिदिनु गाइस अब एकैचोटि। यो चाहिँ बिफोर यो हेयर कट हो होइन। अब आफ्टर हेयर कट हेर्नुहोस् त कस्तो लुक्स आउँछ बुबुले केस काटेको मेरो चाहिँ होइन बुबु। हल्का नि म टक्कै हेरिदिइहाल्छु नैना अब बुबुले कस्तो पाराले केस काटेछ भनेर। हेयर कट सुरु भयो गाइस हाम्रो यहाँ। यो त कुन चाहिँ नम्बर हो बुबु? यो चाहिँ कुन चाहिँ नम्बर हो? के गर्यो बुबु? भेटेटै गरेँ 400 होइन तपाईँको फ्युल सकेको फ्युल। सो गाइस मैले चाहिँ केसेस पनि काटिसकेँ, बुबुले चडक्कै काटिसक्यो केस पनि। नुहाइ धुवाइ पनि गरेँ चडक्कै बुबुहरूकोमा आएर होइन। गरम थियो, त्यो भएर चाहिँ केसेस काटेर नुहाइ धुवाइ पनि सक्यो होइन। अन्त अहिले चाहिँ यहाँ बुबुले अर्को बुबुको पनि काटिदिँदैछ केस चाहिँ। यो टाइममा पनि बुबुहरूकोमा चाहिँ अम्बक हुन्छ कि गाइस। अहिलेसम्म यस्तो फ्रेस अम्बक छ बुबुहरूकोमा चाहिँ। यहाँनिर मलाई टिपिदिरहेको रहेछ बाजेले होइन। यो अम्बक खानुपर्ने हुन्छ, कस्तो छ हेरिदिउँ। यो चाहिँ काँचो रहेछ, काँचो त होइन भित्र पाएको छ। यो ट्राई गरौँ न, यो कस्तो रहेछ हेरौँ है त। अब दामी छ गाइस अम्बक। यस्तो विन्टरको टाइममा पनि अम्बक पाउनु भनेको त राम्रो हुन्छ। बुबु अम्बक त टेस्टी रहेछ नि हौ, स्वादिलो। यस्तो अम्बकसम्म खानु झन् के खोकी जाति हुन्थ्यो होला है 12 एउटै छैन। अन्त चिनीको जाम खाएको छ, गुलियो पनि पिरो सिरो खाएको छ। अन्त कहाँबाट जाति हो?
खोकी लागेको अहिले देख्यो होइन हौ गाइस मेरो चाहिँ यहाँनिर बुबुहरूकोमा आएर चाहिँ मेसमान छ एउटा फाले खाइसक्यो भिडियो गर्नु बिर्सेछु यहाँ केरा पनि फेरि खाइसक्यो हो अन्त खानु थालेपछि भिडियो गर्नु बिर्सिहाल्छ बुबुले बनाएर दिएकै म खाएकै हो अब बुबु चाहिँ पर हाम्रोमा आउँदाखेरि चाहिँ के दिनुपर्ने हो कुन सिधै चिकन अब भाले कट गर्छु नि बुबु तर दामी चाहिँ दामी भएको रहेछ नि त है बुबु भाले चाहिँ बुबुलाई चाहिँ मैले भनेको नि फाले बनाएर चाहिँ माथि हेलिप्याडमा बेलुका क्या बिजनेस दामी चल्छ कस्तो स्याटिस बनाइरहेको बुले फाले चाहिँ ब्ल्याक प्यान्थर भएको डान्स कस्तो छ त स्टेपहरू अम्बो ल निस्किन्छु ल बो हुन्छ बुबु थ्याङ्क यू फर कमिङ बुबुलाई सम्झेर आएकोमा फर कमिङ हो फेरि आउनुहोस् होला रस्ताना बु यो आज सक्सेस भयो भने चाहिँ नेक्स्ट टाइम पक्का मलाई खुवाउनु बुबुलाई खुवाउँछु खोकी लाग्दैछ अहिले हो मलाई पनि लाग्दैछ पार्सल गरिदिन्छु ल पार्सल गरिदिने हुन्छ बु निस्क्यो त बु ओके बुबु अब नेक्स्ट टाइम आउँछु नि नेक्स्ट ब्लगमा आउनुहोस् फेरि यसै ब्लग गर्दै हो अब जिन्दगी यस्तै छ ओके बु हुन्छ नि गुड बाई जानु सेफ राइट एक्सिडेन्ट नभएको छ हुन्छ बु निस्के ल बु बाई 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 सबै एक मछली पानी गई ए बुबुले छप्याक सियाको बुबुले बिर्सेछ हुन्छ बु लागे फोन गर्छु नि बु ल हुन्छ जानु बाजी कति जानुभयो खै तर बारीमै घर घुरानु ए हुन्छ गएँ अरे भनिदिनुहोस् न हुन्छ हुन्छ ल बु गएँ हुन्छ बुबु हुन्छ भरे फोन गर्छु नि हुन्छ सो गाइस अब चाहिँ म बुबुहरूकोबाट निस्केको बेलुका पनि भइसक्यो होइन अन्त बोजूले चाहिँ यहाँनिर अम्बक र केरा हालिदिनु भएको छ घाँटी चाहिँ एकदमै चिलाइरहेको छ खोकेको अस्ति उतादेखि आउँदादेखिकै बिमार भएको जति भइसकेको छुइनँ अब चाहिँ म निस्किनु पर्ने हुन्छ है सनबुहरूकोमा नआएको धेरै भएको थियो नि त त्यही भएर अब यहाँ चाहिँ आफ्नै घरमा जस्तो लाग्छ बुबुहरूको घरमा होइन बाजे बोजू अङ्कल आन्टी हुनुहुन्छ अब दाजुहरू त छैन अहिले सबै आफ्नो आफ्नो ड्युटीमा छ होइन बुबु मात्रै छ घरमा अन्त सो आउँदाखेरि नाम्ची आउँदाखेरि चाहिँ बुबुहरूकोमा पनि आइराखेको नि त यसो पहिला अब सँगै पढेको सँगै अब पढेको होइन त्यसले गर्दा अब हाम्रो साथीहरूको बन्डिङ एकदम राम्रो थियो नि त त्यही भएर म कलेज पढ्ने टाइममा यहाँ बुबुहरूकोमा आइबस्थ्यो त्यही भएर चाहिँ आज टाइम पाउने बेलामा आएको अब चाहिँ बेलुका पनि भइसक्यो अन्त त्यही भएर चाहिँ म निस्किनेछु बस्नु भन्दै थियो अन्त भोलि फेरि घर जानुपर्ने छ भनेर चाहिँ निस्किहालेको है